सर्वप्रथम त म विशेष गरेर म सानु खवास है भुजेल समाजबाट प्रतिनिधित्व गर्छु है र आज जुन चाहिँ हामीहरू यहाँनेरि जुन चाहिँ सद्भावना देउसी हामीहरू सद्भावना देउसी खेल्दैछौँ सम्पूर्ण गोर्खे समाजलाई एक सूत्रमा बाँध्ने हेतुले हामीहरू के अरे सद्भावना देउसी खेल्दैछौँ र अर्को कुरा के छ अब सद्भावना देउसी किन भन्नुहुन्छ भने यो लामो कहानी छ देउसी तपाईँको सत्यजुगकोदेखिको जडित भएर आएको छ है र यो देउसी एक्चुअली हिन्दू प्रथा हो है तर अहिले आएर यो गोर्खे कल्चर भएको छ र अब जस्तै अब देउ हिन्दू प्रथा भए पनि यो देउसी अरू समाजले जस्तै बिहारी मडवारी बिहारीहरूले खेल्दैन हिन्दू प्रथा र यसलाई तपाईँको
गोर्खे संस्कृति गोर्खे प्रथा भएर बसेको छ। त्यही कारणले हामीले यो सद्भावना देउसी खेलेका छौँ र हामी विशेष गरी हामी जयगाउँ दलसिंहपरासम्मका बस्नेहरूले हामी केवल गोर्खे सद्भावना देउसी मात्रै होइन, यो हामी सम्पूर्ण बिहारी मडवारी बङ्गाली मुस्लिम भाइहरूसँग हामी सद्भावना कायम राख्न चाहन्छौँ। हामी यो सानो जग्गामा हामी मिनी इन्डिया भएर हामी बसेका छौँ है, र यहाँहरू सबैलाई सद्भावना हामी कायम राख्न हामी यो उद्देश्य मुख्य उद्देश्य हाम्रो यो हो। र विशेष गरी दीपावली, भाइटिका, बकरिद, छठ पूजा यो सबैको हामी शुभकामना दिनु हेतु हामीहरू आज हामी यहाँ भेला भएका हौँ।